उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा एकमुष्ट जय देश जय घण्टी। आज साँझदेखि मौन अवधि सुरु हुँदैछ। यो चुनावी प्रचारको सिलसिलामा सम्भवतः मैले आज बोल्न पाउने अन्तिम पटक हो। त्यसकारणले नचर्किकन केही कुरा राख्न चाहन्छु। गाली त म कहिले कसैलाई गर्दै गर्दिनँ, तपाईँलाई राम्रोसँग थाहा छ, किनकि म भाषाको विद्यार्थी हो, साह्रै नापे तौलेर बोल्छु। तर हाम्रो चुनाव चिन्ह मात्रै घन्टी हो, चुनाव चिन्ह घन्टी हो भन्दैमा मेरो नेतालाई चाहिँ सबैले मन्दिरको घन्टी बजाए चाहिँ बजाउन थालेपछि म चाहिँ सहन्न। किनभने म गान्धीको एउटा गालामा हान्दाखेरि अर्को गाला थाप्नु पर्छ भन्ने सिद्धान्तमा विश्वास गर्दिनँ। म गान्धीको होइन बलभद्र कुँवरको फ्यान हो। एउटा गालामा हाने भने दुइटै रन्काइदिने हो। तर आज अलिकति संयम अपनाएर अलिकति तौलेर केही कुरा मात्रै राख्न चाहन्छु। मतदाताहरूलाई हाम्रो पार्टीको विषयमा केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। चितवनमा नारायणी नदीको बहाव जति निश्चित छ, दिनपछि रात जति निश्चित छ, मुना र मदनको प्रीत जति निश्चित छ, रवि लामिछानेको जित त्यति नै निश्चित छ। त्यसकारण भोट त मैले माग्नै पर्दैन। सारा चितवनले, यो जनसागरले घोषणा गरेको छ। फेरि संयोग पनि कस्तो परेको छ भने यसपालि वैशाख 10 गते आइतबार पर्ने रहेछ। आइतबार, आइतबारलाई हिन्दीमा रविवार भन्छन्। त्यस कारण पनि मेरो नेता रवि लामिछानेको जितमा कुनै सन्देह छँदै छैन। तर केही कुतत्त्वहरूले तपाईँहरूलाई कन्फ्युज गराउने, दिमाग फुट्ने, अफवाहहरू फैलाएर ब्रेन वास गराउने प्रयास गरेका छन्। ती कन्फ्युजनहरूलाई म अलिकति क्लियर गराउने अनुमति चाहन्छु। पहिलो कुरा, रवि लामिछानेलाई एउटा मान्छेलाई भगवान् भन्नुहुन्छ भन्ने प्रश्न आयो। कसले भन्यो भगवान्? हामी त रवि दाई भन्छौँ। हाम्रो मेरो घरमा भगवान् श्री महादेवको पूजा हुन्छ। भगवान् श्री महादेवलाई कसैले महादेव दाई भन्छ? भगवान् नारायणलाई नारायण दाई भनेको त सुनेको छैन मैले। त्यस कारणले भगवान् तर कसले भन्यो होला त आखिर रवि दाईलाई? म बताउँछु भगवान् कसले भन्यो होला। एउटी चेलीलाई आफ्नो गुरुले, प्रोफेसरले बलात्कार गरिरहँदा, दुरुपयोग गरिरहँदा मेरो नेता रवि लामिछाने कोठामा पुगेर बलात्कारीको पन्जाबाट ती चेलीलाई फुत्काएर ल्याउनु भयो। त्यतिखेर बलात्कारीको पन्जाबाट फुत्केपछि ती बहिनीले रुँदै भनिन् होला, रवि दाई तपाईँ त मेरो लागि भगवान हो। मिटर ब्याजीको आतङ्कले पिल्सेका मान्छेलाई श्याम परदेशी जस्ता साहुहरूले, अपराधीहरूले ऋण माफ गर्दिनको लागि तेरो छोरी पठाइदेन भनिरहेका श्याम परदेशीहरूलाई जब मेरो पार्टी सभापतिको नेतृत्वमा जेलमा जाकियो, त्यति बेला ती मान्छेहरूले बर आँसु झार्दै भन्यो होला, रवि दाई तपाईँ त हाम्रो लागि भगवान हुनुभयो। भगवान् राजकोटमा जब सुत्केरीहरू उपचार नपाएर अस्पताल जाँदा जाँदै मर्ने स्थितिमा मेरो नेता रवि लामिछानेले अस्पताल बनाउनु भयो, ती राजकोटवासीले भगवान् भने होला रवि लामिछानेलाई। तर त्यो भावनाको कुरा हो। र साँच्चै भन्ने हो भने भगवान् भनेको आखिर कहीँबाट सहारा नपाएपछि खोजिने अन्तिम सहारा हो, अन्तिम सत्य हो। त्यस कारणले आज रवि दाईलाई धारे हात लगाउनेहरूले बुझे हुन्छ, अबको एकमात्र अन्तिम निर्विकल्प शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो। अर्को पनि एउटा आवाज आयो, भावनामा बहकिनुहुन्छ, कति साह्रो भावनामा बहकिएको
ए दाजु यो देशमा मात्रै होइन संसार भरि नै हरेक आन्दोलनको सुरुवात भावनाबाटै भएको छ। पिपी कोइरालाहरूले राणाहरू विरुद्ध लड्दा मुट्ठीभर मान्छेहरूको भावना नै थियो। त्यो चाहिँ के एकैचोटि जन्मिने बित्तिकै परिपक्व भएको हो र साकालाका बुमबुम जस्तो होइन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी परिष्कृत हुँदैछ, परिपक्व हुँदैछ, विकसित हुँदैछ। एउटा उदाहरण म दिन चाहन्छु, म एकदमै छोटो समय लिन्छु, अलिकति समय मलाई दिनुहोला, किनभने अस्तिको पटक रविदा यहाँ चुनावमा उठ्दै गर्दा बोल्न पाएको छैन, मेरो भाग बाँकी छ। म एउटा उदाहरण दिन चाहन्छु, हाम्रा एकजना सांसदको भ्रष्टाचार प्रकरणको अडियो आयो, पैसा मागेको अडियो आयो। धानमा कहिले काहीँ किरा लाग्छ, त्यो किराको दोष हो, धानको दोष होइन। मेरो नेता रवि लामिछानेले अरू भएको भए कहाँ थाप्थे, बचावट गर्थे, मेरो नेता रवि लामिछानेले 72 घन्टामा डाँडा कटाइदिनु भयो, दुधको दुध पानीको पानी। यो हो रवि लामिछानेले बनाएको पार्टी। हाम्रो चितवनका सांसद हरि ढकाल यहीँ हुनुहुन्छ, बैशाख 1 गते राप्ती 13मा बत्ती बाल्छु भन्नुभयो, चैत 30 गते पनि होइन, बैशाख 2 गते पनि होइन, 1 गते बत्ती बालियो उहाँको नेतृत्वमा। यो हो रवि लामिछानेले बनाएको पार्टी, यो हो रवि लामिछानेले बनाएको थिति, यो हो रवि लामिछानेले बनाएको नीति, जसमाथि विश्वास गरेर म र म जस्ता युवाहरू परिवर्तनको सपना बोकेर राष्ट्रको समृद्धिको सपना बोकेर हाम फालेका छन्। त्यसकारण जति धारे हात लगाउनु छ लगाउनुहोस्, जति ढुङ्गा हान्नु छ हान्नुहोस्, जति हरिले देख्छ नै पाप लाग्छ भनेर भगवान् देखाएर ब्ल्याकमेल गर्नुहोस्, यो आजको जनता हो दाजु, आजको जनता। त्यसकारण आजको जनताले सत्य देखेको छ, बुझेको छ, चिनेको छ। म धेरै बोल्न चाहन्न, आज बोल्ने वक्ताहरू यहाँ प्रशस्तै हुनुहुन्छ, समयको पाबन्दी पनि छ। अन्तिममा म एउटै कुरा भन्न चाहन्छु, म तनहु पनि पुगेको छु, बारा पनि पुगेको छु, सारा त्यहाँका आम नागरिकहरूसँग, दाजुभाइ दिदीबहिनी बुवा आमाहरूसँग साक्षात्कार गरेको छु। सबैले एकै स्वरमा भनिसके, यस पटकको भोट निर्विरोध घन्टीमा हो। तर अब मौन अवधि सुरु हुँदैछ आजदेखि, खेलो फड्को हुने यति बेलै हो, याद गर्नुहोला। डुगुरे मुसाहरू घर घर छिर्लान्, तपाईँलाई भन्लान् हाम्रो पार्टीमा भोट हाल्नु पर्छ है, नत्र कारवाही गर्छौँ, पार्टीबाट निष्कासन हुन्छ, छिमेकी हौ हामी त, साथीभाइ हौ भन्लान्, हस् हुन्छ हाल्छु भनिदिनुहोस्। पैसा बाँड्छन् भने, पैसा बाँड्छन् भने समय दिनुहोस्, हालिदिनुहोस् कोजीमा। आखिरी कौन सा मेहनतले कमाएको हो र तपाईँको र मेरो भाग लुटेको त हो नि। बाँड्छन् भने, बाँड्छन् भने लिइदिनुहोस्, भोज भतेर गर्छन् भने, मासु भात खुवाउँछन् भने खाइदिनुहोस् मासु भात, ल्याम ल्याम। अनि मतदान केन्द्रमा सुटुक्क जानुहोस्, सुटुक्क मतदान केन्द्रमा जानुहोस्, खुसुक्क मतपत्र खोल्नुहोस्, आखिर तपाईँले हालेको भोट तिनीहरूले देख्ने होइन, त्यस्तो कुनै सिस्टम छैन। हामीहरू घन्टीमा जम जम, जय देश जय घन्टी। धन्यवाद। धेरै धेरै धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा प्रखर वक्ता रमेश प्रसाईज्यूलाई। अब मन्तव्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सम्मान छ केन्द्रीय सदस्यज्यूहरू, माननीय सांसदज्यूहरू, र यहाँ देश बनाउँछु भनेर चितवनबाट इतिहास रच्छु भनेर यो खुला आकाश मुनि आज माता तीर्थ माता औँसीको दिनमा आमाहरू यो मैदानमा बसेर देशको लागि बसिरहनु भएको आमाहरू र गगन जस्तो खुला आकाश जस्तो यो देशलाई जोगाउँछु भनेर बार जस्तो मानव साङ्लो बनेर उभिरहनु भएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो घन्टीमय नमस्कार। हो, राष्ट्र स्वतन्त्र पार्टी आज 9 महिनाको हुँदै गर्दा एउटा गर्वमा, गर्वबाट एउटा नवीन आशा बोकेको विकासको लहर ल्याउन सक्ने एउटा बच्चाको जन्म हुन लाग्दा हेर्नुहोस् त प्रहार, यो गर्वमा बसेको बच्चामाथि लात हान्न खोजिएको छ, मुक्का हान्न खोजिएको
हल्लाउन खोजिएको छ तर हामी कति पनि हल्लेका छैनौ हामी कति पनि झुकेका छैनौ किनभने किनभने गोलबद्ध भएर यसरी आम जनमानस हामीलाई बचाएर जोगाएर राख्नु भएको छ र वैशाख 10 गते पछि हुने निर्वाचनको नतिजापछि त्यो बच्चाको सहजतापूर्वक वातावरणमा जन्म हुनेछ बच्चालाई लडाउन खोजिएको छ धक्का मार्न खोजिएको छ हेर्नुस् त पहिला पहिलामा प्रहार यो माथि त्यो त्यो माथि यो मुद्दा माथि मुद्दा अनि हरेक पाइला पाइलामा दोषहरू खोजिएको छ हामी एउटा पहाड चढ्न खोजिरहेका छौँ विकासको सफलताको पहाड चढ्न खोजिरहनु भएको छ हाम्रो सभापतिज्यू तर त्यो खुट्टा तान्न खोजिएको छ याद रहोस् राष्ट्र स्वतन्त्र पार्टीको सभापतिज्यूको खुट्टा यति बलियो छ कि त्यो खुट्टा तान्दै गर्दा तान्ने मान्छे त्यो खुट्टा तान्ने व्यक्ति त्यो पहाड चढ्न नसकेर कि खस्छ कि त्यो पहाड त्यो खुट्टाको बलले ऊ पनि माथि उक्लिन्छ हामीसँग त्यो साहस छ त्यो इमान छ त्यो इमान हाम्रो हतियार हो हाम्रो शक्ति हो त्यो शक्तिले हामीलाई लाछना लाउने हामीलाई धिक्कार्ने हामीलाई दोष हामी माथि आलोचना प्रहार गर्नेहरूलाई पनि हामी सफलताको शिखरमा चढाउन सक्छौँ आज आज थरी थरीका साना ठुला ठुला ढुङ्गाहरू हामी माथि प्रहार गर्न खोजिएको छ नआत्तिनुहोस् हाम्रो इमान यति बलियो छ कि तपाईँहरूले हामीलाई ढुङ्गा प्रहार गर्दै गर्दा त्यो ढुङ्गा हामी तपाईँलाई फर्काउँदैनौँ त्यो ढुङ्गा हामी बटुलेर सँगालेर हामी देश निर्माण गर्छौँ हामी घर निर्माण गर्छौँ हाल्नुहोस् अझै ढुङ्गा हाल्नुहोस् तपाईँ पनि बस्न मिल्ने गरी त्यो एउटा सुरक्षित घर हामी निर्माण गर्न सक्छौँ आज हेर्नुहोस् त राष्ट्र स्वतन्त्र पार्टीले योग्य योग्य होनहार उम्मेदवार पस्किएको छ तनहु एकमा स्वर्णिम वाग्लेज्यू 12-2 रमेश खरेलज्यू र चितवन 2 प्रिय छोरा रवि लामिछानेज्यू अहिले हामीले सुनिरहेका छौँ विज्ञ विज्ञहरूले भनिराख्नु भएको छ अर्थ विश्लेषकहरूले भनिराख्नु भएको छ अर्थतन्त्र धराशायी हुँदैछ मिटर ब्याजीका समस्या हुन् लघुवित्त पीडितका समस्या हुन् कृषकका समस्या हुन् साना साना व्यवसायीहरूका समस्या हुन् अर्थतन्त्र खस्कदो छ समस्यामाथि समस्या समस्यामाथि समस्या राखिरहेका छन् तर हामीसँग हेर्नुहोस् त समाधान छ हामीले समाधान लिएर आएका छौँ हामीले राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अर्थ विज्ञलाई उम्मेदवार बनाएर पठाएका छौँ यही हो समाधान भ्रष्टाचारीहरूले देश चलाए गुन्डाहरूले देश चलाए भनेर समस्या समस्याका गाथा गाइरहँदा हामीले समाधान पस्किएका छौँ हेर्नुहोस् त 12-2 रमेश खरेलज्यू जसले 30 अपराध र अपराधी चिनेर हत्कडी लाउने काम गर्नुभयो हो यो हो समाधान र चितवन 2 रवि लामिछानेज्यू उहाँ हुनुहुन्छ समाधान जसले यो रच्नुभयो यो सपना देख्नुभयो आज हेर्नुहोस् त मेरो आफ्नै बहिनी 7 भयो अमेरिकामा छिन् त्यहाँबाट आज पनि उनले मेरी आमालाई भिडियो कल गरेर भाइबरबाट फेसबुकबाट कल गरेर आमाको मुख हेरेकी छिन् यहाँ हुनुहुन्छ तमाम आमाहरू हुनुहुन्छ जसले आज बिहानै मात्रै मेरो आफ्ना छोराछोरी आफ्ना सन्तानको पोस्ट हेरेर एउटा फेसबुक पोस्टमा उसले लेखेको आमा औँसीको शुभकामना हेरेर मन बुझाउनु भएको छ यहाँ कैयौँ आमाहरू हुनुहुन्छ जसले आज मात्रै भिडियो कलबाट हेरेर मुख हेर्नुभएको छ उसको सन्तानले मुख हेर्नुभएको छ कतिले त अझै पर्खिरहनु भएको होला त्यहाँ रात परेको छ यहाँ दिन छ म त्यहाँ जब दिन हुन्छ यहाँ राति पनि 12 म भिडियो कल गरेर आमा औँसीको आशीर्वाद दिउँला भनेर बसिराख्नु भएको छ यो दिनको अन्त्य हुन पर्दैन हो अब हामी नेपाली युवाहरूले फेसबुकबाट भाइबरबाट भिडियो कल गरेर दसैँ तिहार र यो आमा औँसी बुवा औँसीका चाडपर्व मनाउने
नेपाली दिनको अन्त्य गर्नुपर्छ, यसैको समाधान भोगेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। हामी समस्या समस्या समस्याको लडाईँ होइन समाधानको लडाईँ गर्न चाहन्छौँ, त्यसमा हजुरहरू सम्पूर्णको साथ हुन्छ भन्ने मलाई विश्वास छ। आज तिन मिनटको समय दिनुभएको छ, तिन ठाउँमा निर्वाचन हुँदैछ, तिन व्यक्ति जिताउनु पर्ने हाम्रो जिम्मेवारी छ। अन्त्यमा सम्पूर्णलाई एउटा आग्रह गर्न चाहन्छु, अन्त्यमा